सल्लाह गरेको चाहिँ कुनै एउटा टिम समिति के सेकेन्ड समिति भने याइका सेकेन्ड समिति भन्नु याइका केन्द्र कमिटी भन्छ केन्द्र कमिटी अनि अघिल्लो कमिटीको लागि चाहिँ के भनेर उ गर्नु पर्यो हामीले उहाँहरूलाई चाहिँ हामी के भनेर सम्बोधन गर्न सकिँदैन उहाँहरूको आफ्नो सो विचार हो यसलाई चाहिँ अब वैधानिकता तरिकाले केन्द्रीय कमिटीबाट नै यसलाई चाहिँ वैधानिकता नै दिएको छ त्यसले गर्दा चाहिँ यो केन्द्र कमिटी बेलायतमा भन्न सकिन्छ गेट हो मूल गेट हो है यो चाहिँ धन्यवाद फेरि अर्को वर्ष भेटौँला भनेर तपाईँहरू चाहिँ यहाँनिर सबैलाई थ्याङ्क यू दिनुभएको छ सरी है सबै फोटोग्राफी गर्नु भएर चाहिँ है यहाँ चाहिँ यहाँ प्राइस एभ्रिथिङ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ तपाईँहरूले यसको ख्याल गर्नुहोला हेलो सेवा यो प्राइस है सब फाइभ पाउन्ड मोस्टली फाइभ पाउन्ड रहेछ है यहाँनिर फाइभ पाउन्ड रहेछ माथि माथि ओके
हामीले ढुङ्छेमा अहिले बोकेर हामीले पहिला चुला देखि निकाल्यौँ, त्यसपछि स्याउलीमा ल्यायौँ,
त्यसपछि साकेला थान गयौँ त्यसपछि हामीले रेखाशैली गर्यौँ रेखाशैली भनेको ठुलो चौरमा गरिन्छ पुरै जात जातिले नाच्न सक्छ त्यहाँ अनि त्यसपछि हामीले अब थन्काउँदै ल्यायौँ यसै थन्काले ल्याउँदा त्यो हाम्रो चारी ए त्यसलाई रुङ्गी चारी भन्छ सहमनीहरू चाहिँ हामीले फेरि चुलामा लगेर राख्छौँ चुलामा लगेर राखिसकेपछि यसपालको सह हजुर यसपालको मणि हजुर केमा रह्यो हजुर माटोमा रह्यो जमिनमा रह्यो पानीमा रह्यो मान्छेमा रह्यो स्त्रीमा रह्यो पुरुषमा रह्यो पैसामा रह्यो केमा छ त कडा छ भनेर त्यो गरिन्छ अनि यसपालको दुःख सुख के हुन्छ त यो साल यो सालको भविष्य कोही मरिन्छ कि कोही बाँचिन्छ कि कोही जुठो परिन्छ कि हाम्रोमा कति सन्तान वृद्धि हुन्छ कति शुभ हुन्छ कति अशुभ राईहरूमा सारा राईमा इन्ट्रेस्टिङ भयो है यस्तो कुरा त्यसरी हामीले अब हामी बुढो भएको मान्छेले मुठी खोल्नुपर्छ हामीले दिनुपर्छ त्यस कारणले हामीले दिएपछि तपाईँहरूलाई हामीले पुस्तालाई हस्तान्तरण गर्दै लाने हो त्यो हामीले हस्तान्तरण दियौँ भने तपाईँहरूले जान्नुभयो भने मात्रै हामी सेकेपछि तपाईँहरूले पनि हामीले यसरी पुज्नुहुन्छ र हामीले पाउँछौँ त्यसको लागि हामीले मुठी खोल्नुपर्छ अब कन्ज्युस गर्नु हुँदैन जानेको कुरा सिकाउनुपर्छ मेरो चाहिँ इच्छा खास गरी त्यस्तो हो त्यस कारणले मैले यो चुलाको निर्माण गर्यो चुलाको कहानी लामो छ चुला सृष्टि कसरी भयो साकेला कस्तो हुन्छ के नपुज्नुपर्ने आदि इत्यादि सबै छ तिन चुलाको नाम फाल्टो फाल्टै छ त्यस कारणले मैले जाने सुनेको चाहिँ त्यति र म बेलायतमा आएर पनि यसो गरौँ अनि पुस्ताहरूलाई सिकाऊ है सही एकदम सही धेरै राम्रो सामाजिक काम गर्नु भएको छ राईहरूलाई उबोलाउनु भएको छ अनि आज त धेरै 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 अस्तिको भन्दा दसौँ गुणा ज्यादा आउनु भएको छ हजुर जब म किराँत र यायाखामा 54 साल माघदेखि लागेपछि हजुर मलाई के न धेरै माइकहरू तेर्थ्यो मुखमा मैले झुटो बोल्नु भएन अनि मैले संस्कार खोज्दाखेरि हाम्रो लिपि केही छैन सबै भाषिक राईहरूलाई यो हामीले जल देऊ थल देऊ साकेला यो सामखा माथाकमा कुल पित्र हामीले के गरिन्छ लडेर मरे के गरिन्छ यो राम्रो मर्नलाई के गरिन्छ भने सबै मैले अध्ययन गरेँ 7 वर्ष ए 7 वर्ष मैले अध्ययन गरेपछि अथवा मात्रै मैले जानेको छु अब मैले सुनेको कुरा है मैले सुनि जानेको देखि जानेको र पढि जानेको चाहिँ होइन र त्यही लोभले यहाँ आएपछि पनि अब यहाँ बाहिर विदेशमा बस्ने मान्छेहरू प्राय गाउँघरको बुढोपाकोसँग हिँड्दैन हिँडेको छैन थाहा हुँदैन साथीदेखि गाउँ छोडेको हुन्छ भनेर मैले यहाँ यो मेरो उद्देश्यले यसो गरौँ है भनेर हामीले यो गर्ने गरेका छौँ ए ल सबैलाई यो जानकारी होस् सबै राईहरूलाई जानकारी होस् एकदम सबैतिर राई भने हामीले 5 वटा चिजलाई मान्छ हामी प्राकृतिक गुजर हुनाले हामीले प्राकृतिकले मान्ने हो हामीले कुनै चिजलाई मान्नु हुँदैन प्राकृतिक चिज प्राकृतिक भनेपछि छोरा छोरी जे होस् उसलाई पनि लात्ती हान्नु हुँदैन थुक्नु हुँदैन गाली गर्नु हुँदैन त्यो पुर्खा चाहिँ रिसाइक्लिङ भएर हाम्रोमा आएको हुन्छ किनभने हाम्रो पुर्खाहरू दिवङ्गत हुँदा पनि हामीले चाँडै फर्किनु तिमी यही कुलमा छिटो बास गर्नु आउनु र तिमी चाहिँ हाम्रै सन्तानमा आउनु है तिमी नआएसम्म चाहिँ तिमीलाई हामी यो चुलामा पुजिरहन्छौँ भने 7 पुस्ता पुज्छौँ हामी 7 पुस्ता पुजेपछि चाहिँ फेरि पुज्नु हुँदैन उसको नाम लिनु हुँदैन किनभने हाम्रो कुलमा आइसकेको हुन्छ भने ल अनि यहाँ के छ यो कोठामा चाहिँ र यहाँ किन पसेको यहाँ सबैजना यो कोठामा चाहिँ हामीले जति पनि युगमा अब चाहिँ हामीले पनि हाम्रो गाउँ ठाउँमा हामीले पुजी ल्याएको साकेला साकेलाहरू हामीले कुल पितृहरूको स्मरण गर्ने हामीले एउटा चुला बनाएर 3 चुला छ हजुर 3 चुला छ त्यो चुलालाई चाहिँ चाम्री भाषामा दाए होइलुङ सिप्तिलुङ पनि भनिन्छ त्यहाँ चाहिँ हामीले वैशाख पूर्णेमा भदौरे पूर्णेमा मङ्सिरे पूर्णेमा हामीले पुर्खाहरूलाई हामीले तर्पण गर्छौँ पुर्खाहरूलाई हजुर ए यहाँ पनि अब ब्रिटिस लाउरेहरू धेरै खसेको छ नि त है हजुर उनीहरूलाई पनि सम्झिनु पर्यो यहाँ हाम्रो के छ भने हाम्रो विरासत पुर्खाहरूले जे गरिदिए त्यो गर्छौँ त्यसमा हाम्रो यहाँ अग्रज पुर्खाहरू ब्रिटिससँग वार गर्दा ब्रिटिसको आर्मीमा आएर वार गर्दा गर्दा धेरै मर्नु भएको छ त्यसैको उहाँहरूलाई पनि एउटा सन्तोष होस् शान्ति होस् सन्ततिहरूले हामीलाई पनि अर्पण गर्यो सम्झ्यो भनेर भन्नुहोस् र आशीर्वाद गरौँ भनेर हामीले यो खातिर चुला बनाएर गर्यो एकदम सही अनि यहाँ कहाँबाट आउनुभयो युकेमा कुन ठाउँबाट बस्नु कहाँ बस्नु म चाहिँ फाम्रोमा बस्छु नजिकै रहेछ है त्यति साह्रो टाढा चाहिँ नजिकै छ म चाहिँ 2011 युकेमा आएको आउनुभयो म आएपछि चुला
जिल्लाको स्थापना गरियो ए तपाईले नि स्थापना गर्नुभयो तपाई त पुरानोको हुनुहुन्छ रहेछ त एकदमै हजुर म इतिहास यायक हाम्रो चाहिँ 2054 साल माघ देखि लागेको ए मैले वहा दुई काल किरात यायक खाको जिल्ला कमिटीको अध्यक्ष गरे हजुर त्यसपछि म जामनी घामजीको केन्द्रीय सदस्य दुई काल गरे हजुर त्यसपछि यो रीतिरिवाज सम्बन्धीमा अलिकति अध्ययन गरेको हुनाले हजुर र यहाँ पनि मलाई अगाडि पार्नुहुन्छ ए साकेला भनेको के हो के नबुझ्नु पर्ने ए हजुर यसको नबुझ्दा के हुन्छ बुझ्दा के हुन्छ भनेर गर्छौँ हजुर यति गरिसकेपछि अब हामीले चुलामा सिल्ली मार्छौँ सिल्ली मारिसकेपछि के हुन्छ यो चुलामा नाच्ने सिल्लीलाई चाहिँ बाह्र सिल्ली भन्छ बाह्र सिल्ली जब हामीले बाहिर निकालेपछि रैका सिल्ली ए रैका सिल्लीमा सबै नाच्नुहुन्छ यसमा चाहिँ बाह्र सिल्लीमा चाहिँ धामी फुल ढले उहाँले मात्रै थर्काउँछ यो सिल्ली ए त्यस्तो है कडा पो रहेछ त कडा छ कडा अनि यो सिल्लीमा किन नाच्नु हुँदैन भने बाह्र सिल्लीमा हजुर नाचमा ताल चुक्यो भने ताल चुक्यो भने ताल चुक्यो भने चाहिँ पितृले सराप गरेर दशा लाग्छ भन्छ त्यस्तो डेन्जर पो रहेछ डर लाग्छ डराउनु पर्ने पो रहेछ है त्यस्तो रेला हुँदैन रहेछ यसमा रेला हुँदैन रेला हुँदैन मूल ढोले सिल्ली मुपा भन्नेहरू चाहिँ सकभर बुढो मान्छे हुनुपर्छ हजुर हजुर अधि बदी गर्नु पाइँदैन ए सकभर बेत बसेको मान्छेहरू हुनुपर्छ हजुर उसको बदी खस्यो भने अर्को हामीले सम्मान साथ ल्याउनु पर्छ ए यो कुरा चाहिँ मान्छे नपाएर हामीले हजुर एउटा पितृको स्मरण गरेको मन्दिर नदुखाऊ हो यहाँ मान्छे त्यस्तो है हामीले स्मरण गर्दैछौँ हामीले आशीर्वाद दिनुहोस् भने हामीले सम्मान साथ गर्छौँ सबै राईले थाहा पाउनु पर्यो हजुर न त थाहा छैन नि त अब यहाँ आयो साकेला भन्यो आफ्नो राईको कल्चर इतिहास भन्यो यसो नाच्यो अनि आफ्नो राईको अब रीतिथिति राख्ने मात्रै गरेको छ तर खास चाहिँ के रहेछ भने तपाईँले छर्नमै बनाइदिनु भयो सबैलाई जानकारी होस् यो चाहिँ हाम्रो धेरै भाषी राई हुन्छ हामी भाषी राई मध्येमा हजुर हाम्रो भाषा मिल्दैन संस्कार एउटै हो हजुर हजुर हाम्रो चुला एउटै हो एउटै हो हामीले भाषा मात्रै फरक छ हामीले पितृलाई दिने त्यही नै हो यो गर्दाखेरि स्मरण गर्नुपर्छ र कुनै लापरवाही गर्नु हुँदैन यसरी सङ्घात गर्ने हो भनेदेखि अलिक कठोर पनि छ त्यस कारणले अब खास गरी यो साकेला यहाँ निस्किँदैन साकेला चाहिँ एउटा मणि हो ऊ उडेर हिँड्छ एकै ठाउँ ऊ जहाँ पहिला निस्केको ठाउँमा चाहिँ त्यहाँ एउटा चिनो दिएर जानुहुन्छ त्यसैले हामीले परम्परा बुझिन्छ उसले इच्छा आयो भने यहीँ पनि साकेला धामी अटोमेटिक निस्किन्छ चाहेर हुँदैन यो सबैलाई जानकारी होस् हजुर सबैलाई जानकारी होस् सबैलाई जानकारी किन कति रे त रेला सोचेको छ नि त रमाइलो सोचेको छ अघि हामीले यता दुईटा ठुम्सेमा हामीले हजुर नानीहरूले दुईजना भान्जीहरूले बोक्यो चारी चारी भन्छ रोटी भन्छ हजुर चाहिँ हाम्रो मणि सह मणि सह हामीले अब यहाँबाट निकाल्छौँ हजुर चुलाबाट हामीले देखाउनु लान्छौँ ए हजुर अनि हामीलाई ल है यसरी देऊ भन्दै हामीले खुला गरेर लान्छौँ अनि भनेपछि हामी छोपेर ल्याउँछौँ ए त्यो ल्याएको चाहिँ हाम्रो सहहरू आज के कस्तो आयो ए हजुर अहिले हामीले हजुर उहाँको धामीलाई सोधनी हुन्छ हजुर त्यो चाहिँ चामलिङ भाषामा जो होर्मा भन्छ हजुर त्यो होर्मा गरी चाहिँ हामीले रित राखेर खुर्बु राखेर सोधेपछि हजुर अहिले पहिला गर्दा पनि ल है भरे चाहिँ त्यो होर्मा तिमीले गर्नुपर्छ यहाँ साँची प्रमाण तिम्रो छ हजुर प्रमाणलाई सुनाउनु पर्छ आजको साकेला कस्तो छोरी मान्छे प्रतीकी राय हो प्रतीक राय हो अनि यसबाट नयाँ नसुङमा पनि हो हाम्रो पुरानो नसुङ उहाँ हुनुहुन्छ यहाँ हुनुहुन्छ माटे सर अनि उता किताबसे राय हुनुहुन्छ उहाँले चाहिँ 2009 पुज्दै आएको उहाँले 2016 कि कतिदेखि बुझ्नु भएको उहाँ नयाँ उहाँ चाहिँ पुरदेखि हामीले गरेको उहाँ आउनुभयो त्यसपछि हामीले यसबाट चाहिँ किराँत राखेको हामी पक्रेर अनि उहाँहरूलाई पनि हामीले यो काम गराएको छ अहिले चाहिँ मजाले व्यवस्थित तरिकाले हजुर सुरु गर्नुभयो एकदम साह्रै खुसी लाग्यो हामी के भन्छौँ भने किराँत राईहरूको लागि हाम्रो सुक्तुलुङ भन्ने सुक्तुलुङ सबैले बुझ्छ चुला भने सबैले मान्नेलाई वेलकम छ नमान्नेलाई हामीले कर लाउँ तरिकाले गर्नुपर्छ हामीले उहाँलाई चाहिँ हाम्रो पितृहरूमा हाम्रो आस्थाको केन्द्र हो हाम्रो पुर्खाहरू यहाँ बसेको हुन्छ उहाँले देख्नुहुन्छ उहाँहरूले उहाँहरूलाई आशीर्वाद माग्नुहुन्छ र हामी त्यसैको अलावा चाहिँ उधौली र उभौली गर्दै जान्छौँ र आज हजुर उभौली धेरै नाममा हामी यसरी भेटघाट भएर सबैलाई गरेछौँ उहाँ नाच्दैछौँ गर्दैछौँ हामी वर्षै नै यसरी गर्छौँ र तपाईँहरू नआइदिनु तपाईँले सोधिदिनु हो
त्यसैलाई बाबु धन्यवाद धन्यवाद पत्रकार हुन्छ के हुनुहुन्छ हामी म त्यसो भन्नुहुन्छ म रत्नमा जानकारी दिनु भने सबै अहिलेको नयाँ पिढीहरू भान्जा भान्जी इभन मलाई त थाहा थिएन होइन उहाँ त अब बाबा आमाले भनिराख्नु हुन्थ्यो अब तपाईँहरू जस्तो बिगाले बोलिराख्नुहुन्थ्यो केटाकेटीमा त्यति वास्ता हुँदैन नि त होइन जब युके आएपछि अलिकति हाम्रो राईको होइन चासो हुन्छ त्यहाँमाथिबाट अब यस्तो ब्लगिङहरू गर्दै आफ्नो त अब उयो नै पर्यो नि त यो फिल्डै पर्यो त्यसले गर्दाखेरि सबैलाई समाजमा चाहिँ फैलाउँ भन्ने कुरो चेतना हजुर हामी त्यही भन्छौँ र त्यसै किसिमले जानुहोस् नराम्रो चाहिँ वातावरण नबनाइदिनुहोस् तपाईँहरूले युट्युबमा लगाउनु के के भन्छ कसो तर हामी सिद्धान्त हाम्रो के छ भने हामी मूलवासी किराँतीहरू भूमिपुत्र त्यसले गर्दाखेरि हामी यो ग्याम्ले पनि किनेको किनारालाई माकिम तथा साकेले स्थल व्यस्तन्त भनेर किनेर यो सम्पूर्ण रायहरूको लागि भनेर किनिएको त्यसैले गर्दा हामीले चुला पनि राख्यो र यो चुला चाहिँ समय किराँत राय खाले ग्रहण गरेर गरेको र आज मेच्नु भने यहाँ नसुमासुमा हामीले यसैलाई नै पुजेर गर्छौँ आज चाहिँ किराँत राखाको यो उभौलीमा शुभ साहित्यमा हामीले यो कार्यक्रम गरेका छौँ अब यहाँ हाम्रो उपाध्यक्ष भूजित राईजी हुनुहुन्छ अब उहाँसँग के छ अब हामी सक्यौँ अब यसको अलावा चाहिँ अब हामीले सायरामा गर्छौँ सायरामा गर्दाखेरि चाहिँ अब श्री ब्याउनी गर्छौँ श्री ब्याउनी गर्दाखेरि चाहिँ उहाँले के देख्नु हाम्रो पुरानो नसुङले के देख्यो अर्को बिचको नसुङले के देख्नु त्यो कुरो फेरि हामी यहाँ सोध्छौँ अनि भोलि त्यो नछुङहरूले नछुङ भन्छौँ हाम्रो चामली भाषा हामीहरूले धमैनीहरूले धमैनी भन्दा अलिक अप्ठ्यारो धामी धमैनीहरूले गरेको कुरो र उहाँले प्रतिज्ञा गरेको आज हामी यत्रो दुःख गरेर गर्दाखेरि उहाँले भनेको कुरो यहाँ त्यो कुरो आउँछ आउँदैन इन फ्युचरमा त्यो आयो भनेदेखि हामी यो एकदम राम्रो कार्य हो यदि आएन भनेदेखि उहाँहरू पनि त्यसै यताउता लागेर मात्रै गर्ने रहेछ भन्ने हामी त्यसरी त्यसो भन्दा उहाँले त्यो नराम्रो भनेको नै किसिमको हाम्रो एउटा पुरानो पितृसत्व त त्यस्तो कुरो छ हामी त हसुङदेखि लिएर त्यसले हामीले पूजा गर्ने नि त धामी नहुँदाखेरि त तर अहिले धामीहरू भएपछि हामी अलिक पछि हटेका छौँ हाम्रो सबभन्दा अगाडि आउँछ सिनियर नक्सुङ किताबसेन राई त्यसपछि हाम्रो नक्सुङ काइटेक्स राई र अहिले हाम्रो नयाँ नक्सुङमा तङहाफुङमा भन्छौँ हामी चाहिँ पुमामा उहाँ प्रतिका राईहरू यहाँलाई अनि यहाँको सम्पूर्ण टिम पासुङहरू अनि ढोले सिलिमुमा झ्याम्टा सबैलाई योपालि एकदमै राम्रो गरिदिनु भयो त्यो भएको हुनाले यहाँहरूलाई शिर ब्याउने हामी प्रदान गर्छौँ र तपाईँहरूलाई होइन गाह्रो छ हाम्रो राईहरूको लागि दुःख गरिदिनु भयो सम्पूर्ण कार्य समिति सम्पूर्ण राईहरूको तर्फबाट हजुरहरूलाई एकदमै सेवा अनि तपाईँहरूको मुद्दुमी ज्ञानको लागि धन्यवाद भन्न चाहन्छु र हाम्रो तर्फबाट तपाईँहरूलाई सानो सिरुगा पनि सायरेममा लिइदिएको छौँ त्यहाँ अनि प्लस यसो यो चलन अनुसार म अब यहाँलाई यो चाहिँ तपाईँले छुइदिनु पर्यो यो किनभने अब आज दुःख गरिदिनु हो यताउता हामीलाई अलिकति तिनजनाले यो छुइदिनुहोस् हामीले लियौँ है त आसो आज के कसो भयो दुःख विराम तपाईँलाई दुःख दिउँ कि भनेर तपाईँहरूले चाहिँ लिने त्यो टुप्पोमा त नलाउनु पर्ने हो भरे मेरो हातमा पर्ला कि खोइ हाम्रो यता अघि नानीहरूलाई अघि नै गरेको होइन पैसा होइन यो के के छ भनेको त्यो चाहिँ धामी रहेछ तर उसको तकाहरूले सिकाएर उसलाई राखिदियो भएको कुरो चाहिँ हिजो हाम्रो सृष्टिकालदेखि जब हामी मानव भयौँ मानवदेखि हामीले यस्तो गरिल्याएको है भनेपछि अब हाम्रो पुर्खाहरूले गरिल्याएको हुनाले हामीले केही गरेको हो र त्यसरी यसरी हामीले पितृ सधैँ यसरी गरिदिएको छौँ त्यही मात्रै गरिदिएको हो र तपाईँहरूले यस्तो राख्नु पर्दैन थियो तर हिजो परम्परा त्यो राखेको हुनाले हामीले पनि सम्मान गर्नु लाग्यो त्यसको लागि धन्यवाद भनेर मात्रै उहाँले रित पक्रिनु भएको त्यति हो हजुरहरूलाई सेवा छ
र अब म चाहिँ यहाँ के भन्न गइरहेको छु भने हाम्रो परापूर्व मलाई त भाषा आउँदैन म पर्वतेबाट बोल्छु मलाई त्यो भाषा आउँदैन त्यो भने सबैले बुझ्छ यो हाम्रो चाहिँ परापूर्व कालदेखि नै हामीले मान्दै आएको पिता पुर्खाले दिएको यो उपहार स्वरूप हामीले उहाँहरूको पछ्याएर अहिलेसम्म हामीले यो साकेला गरिरहेको छौँ होइन हामीले हाम्रो प्रकृतिलाई पुज्ने हामी एउटा मूलवासी हामी किराँत भएको हैसियतले मलाई एकदमै गर्व लाग्छ त्यही माथि म एउटा भूमिपुत्र अब नाक्छङको रूपमा म समर्पित छु मलाई तिन चुला पुज्दाखेरि मलाई धेरै खुसी छ र म साथमा चाहिँ साकेला पुज्न पाउँदाखेरि म एकदमै खुसी छु र मलाई आज मैले धरानमा पुज्दा पुज्दै अब यो ठाउँमा पनि आएँ है अब के भन्छ जन्मियो हुर्कियो गरियो त्यता फेरि म यता मेरो कर्मथलमा म आएर पनि मैले यहाँ गर्नु पाउँदाखेरि म एकदम खुसी छु यो युकेमा मैले पहिलोचोटि गरेको यो फर्स्ट हो र म यहाँनिर देखेको कुरा चाहिँ के देखियो अथवा के यहाँनिर देखिन्छ भन्दाखेरि चाहिँ सबै हाम्रो आउने रुमी पामीहरू सबैको राम्रो छ धाम यहाँ नाक्छौँहरूको पनि उहाँहरूको पनि राम्रै छ है अनि त्यसपछि अलिकति म पहिलोचोटि भए मलाई यहाँको कतिपय कुराहरू अब गर्नुपर्ने कुराहरू मैले यहाँ गर्नु पाइनँ किनकि म यहाँ सुरुमा छु मैले गर्दै लिएको मैले यहाँ केही मात्रामा मैले गर्नु पाइनँ होइन अनि त्यस कारणले गर्दाखेरि अलिकति मलाई चाहिँ हानि गर्छ मलाई अलिकति त्यसमा चाहिँ मलाई अलिकति दुख बिमार बनाउँछ भन्नुको मतलब मलाई धेरै नराम्रो हुने होइन यसलाई सच्याएर लानु सकिन्छ यसलाई है हामीमा भएको कमी कमजोरीलाई हामीले सच्याएर लानु सकिन्छ यसमा चाहिँ अलिकति मलाई चाहिँ हानि छ र अरू सम्पूर्णको राम्रै छ नराम्रो केही पनि छैन यहाँ हामीले गरेको कुरा कार्यहरू सबै सफल होस् राम्रो होस् र मैले देखेको कुरा भनेको सबै राम्रो छ है अनि अर्को भनेको अब हामीले सकेसम्म हामीले सुधार्दै लानुपर्ने कुराहरू त अब धेरै छ यहाँ किन अब भन्नु हामी सबै आफू भएको बेला भनौँला अनि अरू त अब सबै हजुर मेरो फर्स्टमा भएको कारणले गर्दाखेरि मैले के भन्छ देखेको कुरा यति हो सबैको राम्रो छ राम्रो होस् खालाई भागी।